आइतबार बसेको व्यवस्थापिका संसद अन्तर्गतको समिति बैठकले जानकी मेडिकल कलेजको समस्या समाधान गर्न शिक्षा मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले कलेज सञ्चालकहरूलाई कारवाही गरी सत्य तथ्य जानकारी गराउन पनि भनेको छ। जानकी मेडिकल कलेजको समस्या समाधानका लागि अध्ययन गर्न 5 सदस्यीय कार्यदल समेत गठन गरिएको छ। समितिको बैठकमा सदस्यहरूले सरकारको व्यवस्थाबारे प्रश्न उठाएपछि जवाब दिँदै शिक्षा मन्त्री चित्रलेखा यादवले विद्यार्थीहरूको भविष्यलाई प्राथमिकतामा राखी मन्त्रालयले कार्य गरिरहेको बताउनुभयो। यो विषयलाई लिएर मन्त्रालयको आलोचना भइरहे पनि आफूले सम्बद्ध सबै पक्षसँग छलफल गरी गतिलो निकासको खोजी गरिरहेको उहाँले प्रश्न पार्नुभयो। त्यसमा मन्त्रालयले गर्न सक्ने सम्पूर्ण कामको निम्ति मन्त्रालय तयारी अवस्थामा छ र यहाँ जुन एकजना मान्यज्यूले 4 महिनाको कुरा उठाउनुभयो, म तपाईँहरूलाई बताउन चाहन्छु, मेरो बुहारी स्वयं पनि जानकी मेडिकल कलेजका छात्रा हुन् र 1 महिना अगाडि मेरै बुहारीको नेतृत्वमा त्यहाँका विद्यार्थीहरू म कहाँ आएका हुन्। त्योभन्दा अगाडि म कहाँ कुनै पनि विद्यार्थीहरू आएका छैनन् र त्यसपछि विद्यार्थीहरू पटक पटक म कहाँ 4-5 पटक आएका हुँ र मैले जहिले पनि विद्यार्थीहरू आउँदाखेरि मैले सधैँ भेटेको छु विद्यार्थीहरूलाई। आधा घन्टा भन्दा कम समय मैले कहिले पनि दिएको छैन विद्यार्थीहरूलाई र विद्यार्थीहरू आइसकेपछि मैले आइएमको डिनलाई विद्यार्थीहरू मसँगै भएको अवस्थामा मैले उहाँलाई सञ्चालकहरूको विवादका कारण हाल जानकी मेडिकल कलेज झन्डै 10 महिनादेखि बन्द छ। कलेज बन्द हुँदा त्यहाँ अध्ययनरत 317 विद्यार्थीहरूको भविष्य अन्यलमा परेको छ। जानकी कलेजका पीडित विद्यार्थीले समिति सभापति सुनिल कुमार श्रेष्ठलाई भेटेर समस्या समाधानको पहल गरिदिन आग्रह गरेका थिए। कलेज सञ्चालनको विवादका कारण आफूहरूको भविष्य अन्यलमा परेको भन्दै उनीहरूले तत्काल समस्या समाधान गरिदिन आग्रह गरेका थिए। समितिको बैठकले अवैध रूपले सञ्चालित मेडिकल कलेजहरूलाई तत्काल कारवाही थाल्न पनि निर्देशन दिएको छ। कतिपय मेडिकल कलेजहरू मेडिकल काउन्सिलले निर्धारण गरेको न्यूनतम मापदण्ड पनि पूरा नगरी सञ्चालन भइरहेको भन्दै समितिले त्यसको अनुगमन गरी कारवाही प्रक्रिया अघि बढाउन पनि सरकारलाई निर्देशन दिएको हो। जानकी मेडिकल कलेजका विद्यार्थीले कलेज बन्द भएको लामो समय भइसक्दा पनि खुलाउन पहल नभएको भन्दै राजधानी केन्द्रित आन्दोलन गर्दै आएका छन्।